नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रिय सहमतिको खोजीमा प्रमुख 3 दलको बैठक सकारात्मक। आफू अनुकूल नभई अल्म ल्याउने एमालेको रणनीति। संक्रमणकालीन विधेयक निष्कर्षमा पुर्याउन गठबन्धनको बैठक जारी। निर्वाचन नजिकिएसँगै मुख्य प्रतिस्पर्धी आमसभामा होमिए। आफ्ना उम्मेद्वार जिताउन प्रभावशाली नेताहरू नै मैदानमा। मतदातालाई आश्वस्त पार्न उम्मेद्वारलाई हम्बे। अनधिकृत टहरा हटाउन महानगरलाई उच्च अदालतको रोक। सिंहदरबारको फोहोर नउठाएपछि महानगर विरुद्ध सर्वोच्चमा रिट। जनस्वास्थ्यमा नकारात्मक असर भएको दावी। सुडानको खार्तुममा सेना र अर्धसैनिक बलबीचको जारी हिंसामा मृत्यु हुनेको संख्या 100 नाग्यो। 900 बढी घाइते। मुलुक गहिरो अराजकतामा धकिलिएको भन्दै नागरिक चिन्तित। र एसिसी प्रिमियर कपको पहिलो खेलमा भोलि नेपालले मलेसियाको सामना गर्दै 5 भेटमा अपराजित रहँदै आएको नेपाल पुनः नतिजा आफ्नो पकडमा पार्ने दाउमा। अब समाचार विस्तारमा। प्रमुख राजनीतिक 3 दलको बैठकले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेका छन्। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओलीबीचको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढाउने कुरामा सहमति भएको हो। शर्मा ओलीजी कहाँ चाहिँ अहिले जुन बैठक बस्यो यसमा प्रधानमन्त्रीजी, हाम्रो नेपाली कांग्रेसको पार्टी सभापतिजी, प्रमुख प्रतिपक्षी दलको नेता माननीय केपीजीका बिचमा व्यापक छलफल भएको छ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक ढाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ। एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ। संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा पनि छलफल भएको बताइएको छ। टीआरसी लगायतका विषयमा छलफल गर्न एक ठाउँमा देखिन थालेका एमाले, कांग्रेस र माओवादीको शीर्ष नेतृत्व आज ओली निवासमा बैठक बस्यो। तेस्रो पटक उनीहरू एक ठाउँमा बस्दा छलफल सकारात्मक नै देखियो भने यसलाई सभामुख मध्यस्थकर्ताको भूमिकाले निष्कर्ष दिन थालेको रूपमा समेत हेरिएको छ। एक रिपोर्ट। संसदीय समिति गठन र द्वन्द्वकालीन मुद्दा सम्बन्धी विधेयक टीआरसीमा प्रतिपक्षीलाई बेवास्ता गरेर अघि बढ्न नसकिने बुझेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले केपी ओली फकाउन थालेका छन्। आफूमाथिको तजबिजी अधिकार कटौती नगरेर गुण लगाएपछि यसको भूमिका खेलेका सभामुख घिमिरेले सुरुमा प्रचण्ड, ओली र शेरबहादुर देउवालाई सिंहदरबारमा एक ठाउँमा ल्याएका थिए, जहाँ संसदीय समिति नै गठन नभएको अहिलेको अवस्थामा पनि ओलीले फास्ट ट्र्याकबाट विधेयक अघि बढाउन नसकिने अडान कायम राखे। लगत्तै सभामुख निवास बालुवाटारमा भेला भएर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई संसदबाट पारित गर्ने विषयमै कुराकानी गरेका उनीहरूले विशेष नै भए पनि समिति गठन गर्न सक्नेसम्मको मध्यमार्गी बाटो निकाले। अर्कातर्फ प्रधानमन्त्रीमाथि प्रधान न्यायाधीश नियुक्तिको दबाव पनि बढ्दो छ। जति टीआरसीको मुद्दाले चस्का दिएको छ उस्तै चस्का नेपाल बार एसोसिएसनको अल्टिमेटमले समेत उनलाई दिएको छ। फलत एकातर्फ टीआरसी पनि संसदीय समितिमै छलफल बिना अघि नबढ्ने तथा प्रधान न्यायाधीश नियुक्तिको विषय पनि संसदीय सुनवाईसँग जोडिने भएपछि प्रचण्ड कसै गरी संसदीय समिति गठन नै निकासको बाटो भएको बुझाइमा पुगे। अर्कातर्फ अहिलेसम्म संसदीय सुनवाई समिति समेत गठन हुन नसकेकै कारण प्रधान न्यायाधीश नियुक्तिमा मात्र समस्या हुने नभई यही कारण सर्वोच्च अदालतको न्यायाधीशमा यसअघि नै सिफारिस भएका 3 जनाले हालसम्म नियुक्ति नपाएको स्थिति छ। यही बाध्यता बुझेका ओलीले प्रचण्ड, देउवालाई आफ्नै निवास आउन बाध्य पारे भने यो कुनै गठबन्धन विरोधी खेल नभएको संकेत दिन उनीहरू पनि एउटै गाडीमा बालकोट पुगे।
जुन छलफलमा उनीहरू संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्त गर्ने सहमतिमा पुगेका छन्। टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ, त्यो पनि महत्त्वपूर्ण विषय हो, त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ। अनि पार्लियामेन्टको संसद सञ्चालनको बारेमा पनि समितिहरूकालाई पूर्णता दिने कुरामा पनि छलफल भएको छ र अरू कुरामा फेरि बसेर छलफल गर्ने संवैधानिक परिषदको बैठक बोलाउने चाहिँ त कुरामा सहमति गरेर अगाडि जाने, अरू कुरामा छलफल गर्दै गर्ने। तर पासा आफ्नो हातमा परेको बुझेका ओली त्यसअघि समिति गठनको मागमा छन् भने तीन दलहरूले नाम नपठाएकै कारण समितिहरू गठन हुन सकेको छैन। वर्तमान अवस्थामा दलीय आकार अनुसार लेखासहित 4 समिति सभापतिमा एमालेको दाबी रहेको छ भने विशेषतः विवाद देखिएका संयुक्त समितिमा काङ्ग्रेस र एमाले बराबर हुनुपर्ने उसको माग छ। यद्यपि विषयगत समितिको सभापति दलको हैसियत अनुसार बाँडफाँड गर्ने शीर्ष नेताहरूबीच सैद्धान्तिक सहमति भने बनेको छ। यही बीचमा सत्ता गठबन्धनका दलहरू संसदीय सुनवाई समितिमा एक सिट नेकपा एकीकृत समाजवादीलाई दिनुपर्ने मागमा छन् भने ओली नेकपा यसलाई एक सिट दिनै पर्ने भए काङ्ग्रेसले दिए हुन्छ भन्दै आफ्नो आकार अनुसारको संख्या कम नहुनेमा दृढ देखिएको छ। संवैधानिक परिषदको बैठकदेखि प्रधान न्यायाधीश नियुक्तिसम्मको विषय भएकाले दलहरूलाई संसदीय समितिको भागभण्डा टुङ्ग्याउने पर्ने बाध्यता बुझेका उनी यसै पनि आफू विरुद्ध परामर्श दिने वर्तमान कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउने हतारोमा छैनन्। जसरी हिजो गठबन्धनले लामो समय 15 महिनादेखि प्रधान न्यायाधीश विहीन अर्थात् न्यायपालिका नेतृत्व विहीन भएको अवस्था छ, अविलम्ब प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने कुरालाई हामीले एकदम जोरदार रूपमा यसलाई विषयका साथ हामीले अगाडि बढायौँ। त्यसका लागि संवैधानिक परिषदको बैठक बस्नुपर्ने हुन्छ। अविलम्ब संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउने यो पाटोमा सरकार गम्भीर हुनुपर्छ भन्ने कुरामा हामीले दृढताका साथ विषय राखेका छौँ। यसरी हेर्दा बाध्यता बुझेको एमाले आफ्नो स्वार्थ पुरा भए सहयोग गर्ने नभए उल्झन खडा गर्ने रणनीतिमा छ। जुन सत्तामा व्यवस्था गरे पनि संसदमा प्रतिपक्षीसँग नजोडी अघि बढ्ने बाटो नै नरहेका सत्ताघटक दलहरूलाई गलपासो बनिरहेको छ। जहाँ एमाले भने आफू देखिने गरी विवादमा पनि नपर्ने तर प्रक्रियाकै नाममा उनीहरूलाई घुमाउने फाइदामा छ, जसले अहिले केही निकास निस्किएको अवस्थामा पुगेका प्रचण्ड देउवा ओलीलाई खुसी नपारी यथार्थमै दलबाट बाहिर निस्कन सक्ने अवस्थामा छैनन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। संक्रमणकालीन न्याय टिआरसी सम्बन्धी विधेयकबारे छलफल गर्न सत्ता साझेदारका 5 दलको बैठक बालुवाटारमा जारी छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू सहभागी छन्। संसदमा विचाराधीन रहेको टिआरसी सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा पारित गराउने विषयमा छलफल हुने जनाइएको छ। विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय सक्रिय देखिनु भएको छ। अब बाँकी समाचार। 165 निर्वाचन क्षेत्र मध्ये 3 स्थानमा पुनः निर्वाचन हुन लागेपछि देशकै ध्यान यसतर्फ केन्द्रित छ। हेभीवेट उम्मेद्वार र राजनीतिक दलहरूको प्रतिष्ठाको लडाईँ बनेपछि उपनिर्वाचन पनि महानिर्वाचनमय देखिँदैछ। अझ आफ्ना उम्मेद्वारलाई जिताउन मत माग्दै प्रभावशाली केन्द्रीय नेताहरू निर्वाचन क्षेत्रमै खटिएपछि वैशाख 10 रोमाञ्चक मोडमा पुगेको छ। एक रिपोर्ट। उपनिर्वाचनको मिति नजिकै गर्दा निर्वाचन हुने 3वटै क्षेत्रमा दलहरूले आफ्नो शक्ति प्रदर्शनलाई तीव्रता दिइरहेको छ। मौन अवधि सुरु हुन अब 72 घण्टा मात्रै बाँकी रहँदा चुनावमा हुमिएका सारा दलले सभापतिदेखि महामन्त्री र केन्द्रीय स्तरका नेताहरूलाई मैदानमा उतारेका छन्। काङ्ग्रेसका 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सुरुदेखि नै उपनिर्वाचनमा खटिए पनि अहिले शेखर कोइराला तनहुँको निर्वाचन क्षेत्रमा नै पुगेर घर दैलो गर्दै पार्टीका उम्मेद्वार गोविन्द भट्टराईलाई मत माग्न लागि परेका छन्। त्यस्तै काङ्ग्रेसले भट्टराईका साथै जितनारायण श्रेष्ठको समर्थन गर्न काङ्ग्रेसका दर्जनभन्दा बढी नेतालाई निर्वाचन क्षेत्रमा उतारेको छ। खास गरिकन चितवन 2 को निर्वाचनको परिणाम पछाडि तपाईको जनप्रतिनिधिलाई नेपालका काङ्ग्रेस माओवादी लगायतका दलहरूले वा हामीहरूले ठुलो घेराबन्दी गरेको कारणले गर्दा अदालतबाट एउटा फैसला भएको छ। त्यो फैसला भएको कारणले गर्दा यहाँ चुनाव हुँदैछ भनेर कतिपयले भनेको मैले सुनेको छु। क्षमा गर्नुहोला, तपाईँले नबुझिकन भन्नुभएको छ भने म बुझाउने प्रयास गर्छु, तर बुझी भन्नुभएको छ भने मैले चाहेर पनि यसलाई बुझाउन सक्दिनँ। मलाई थाहा छ यो बुझाउने प्रयास गर्दाखेरि मैले गाली खान्छु भन्ने मलाई थाहा छ, तर गोली हान भनेर गोली खान तयार भएकोलाई गाली खान केही पनि लाग्दैन।
मिसन ग्रासरुट अभियानमा रहेको नेकपा एमालेका नेताहरू पनि चुनावी प्रचारको अन्तिम चरणमा लागेका छन्। भाइरल ज्वरोका कारण असुस्थ बनेका एमाले अध्यक्ष केपी शर्मा ओली अभियानमा भौतिक रूपमा उपस्थित हुन नसके पनि सामाजिक सञ्जालबाटै वैशाख 10 मा हुने उपनिर्वाचनमा खट्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन् र उम्मेद्वारहरूको तस्बिर राख्दै जितका लागि शुभकामना व्यक्त गरिरहेका छन्। सुरुदेखि नै चितवनमा रहेका प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटासँगै पार्टी सचिव योगेश कुमार भट्टराई पनि रामन्युपानेलाई जिताउन चितवन पुगेका छन्। आजको दिनमा सरकारलाई खबरदारी गर्ने, सरकारमाथि निगरानी गर्ने र सरकारमाथि यी तमाम कुरामा दबाब बढाउने र मुलुकलाई एउटा निराशाबाट माथि उठाउने कुरामा प्रतिपक्षी आवाज मुखरित हुनुपर्छ र त्यो प्रतिपक्षी बेन्च नेकपा एमालेको बेन्च हो आजको दिनमा। त्यसकारणले आम जनताका यी तमाम मुद्दाहरू नेकपा एमाले मार्फत प्रतिनिधि सभामा सम्बोधन हुनका लागि यी तीनवटै सिट र चितवन समेतले सबै नेकपा एमाले जित्नु आजको दिनमा आवश्यक छ। आकाशे रङको कपडामा घण्टी अङ्कित झण्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सांसदहरू बारा, चितवन र तनहुँमा उम्मेद्वारका लागि भोट माग्न भ्याइ नभ्याइ गरिरहेका छन्। रासोपाका भएफरका सबै सांसद आलो पालो निर्वाचन क्षेत्र पुगे भाषणबाजीमा उत्रिएका छन्। एक संसदीय निर्वाचन क्षेत्रमा दर्जनभन्दा बढी सांसदको उपस्थिति भइरहेको छ। एक थान सांसद जिताउन रासोपाका सबै सांसद र नेता कार्यकर्ताहरू लागेका छन्। म चितवन पुगे, बारा पुगे, तनहुँ आउँदैछु। म यसो याद गर्दा के छ भन्दा अहिले पनि चुनावमा जनमानसमा एउटा खालको कस्तो खालको डर छ भन्दाखेरि पैसा खर्च गर्नुपर्छ चुनावमा भन्ने खालको छ क्या। तर यो पालि म दृढ विश्वासको साथ के भन्न सक्छु भन्दा तनहुँको भोट बिकाउ छैन भन्ने सन्देश पनि तनहुँले दिँदैछ यो पालि चुनावमा। अब पहिला जस्तो मासु, भात, बियर तपाईँको त्यसपछि आएर पेट्रोलले काम गर्दैन। किन भन्दा चितवनबाट फैलिएको यो दुबो काठमाडौँलाई त यसले समेटिसक्यो। नियतिले हामीलाई अपर्च्युनिटी यो मौका केको लागि दिएको छ, बारा र तनहुँको लागि पनि यो दुबो फैलिने अवसर दिएको छ। त्यस्तै बारामा मधेस केन्द्रित दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई जिताउन प्रदेशका मुख्यमन्त्री नै लागि परेका छन् भने जनमतका शिवचन्द्र कुशवाहालाई जिताउन पार्टी अध्यक्ष डाक्टर सीके राउत 3 सातादेखि बारामै अड्डा जमाएर बसेका छन्। उपेन्द्रसँग वर्चस्वको चुनाव लडिरहेका सीके आफै उम्मेद्वार जसरी होमिएका छन्। दूसरे पार्टी सब तो क्या है, हिंसा का भी सहारा लिया, गौर में देखिए कि इतना बड़ा नरसंहार कर दिया जिसकी वजह से बहुत दिन तक उभर नहीं सका लोग सब। और अभी भी दूसरे जगह पे इस तरह का शासन लाद देता है कि फैक्ट्री आने से भी डरता है, स्कूल खोलने वाला डरता है, वे वहाँ पर स्कूल खोलूंगा फिर लाठी लेके मारने आएगा, चंदा वसूलने आएगा। वो सब गुंडागर्दी न हो, गुंडा राज समाप्त हो, जंगल राज समाप्त हो, हिंसा न हो, सभी समुदाय आपस में मिलजुल के रह सके, इसके लिए काम करने वाली पार्टी जनमत पार्टी है। इसीलिए इस पार्टी को एक बार मौका दिया जाए। मिनी जनमत संग्रहको रूपमा हेरिएको उपनिर्वाचनमा काङ्ग्रेस र रासोपाको बढी प्रचार प्रसार र सङ्घर्ष देखिन्छ भने यिनीहरूको लडाईँको फाइदा उठाउँदै एमाले गुपचुपमै जित निकाल्ने दाउमा छ। शीर्ष दलहरू प्रतिष्ठाको लडाईँ लडिरहेका बेला प्रधानमन्त्रीको दल माओवादी र एकीकृत समाजवादी भने मतदातामा नै चित्त बुझाउने स्थितिमा छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले वैशाख 11 गते दोस्रो पटक विश्वासको मत लिन लाग्नु भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको बैठक 11 गते बिहान 11 बजे आयोजना गरिएको 11 बजेका लागि आह्वान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। गत पुस 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएका गिरीले माघ 5 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो। केन्द्रमा बदलिएको सत्ता समीकरण अनुसार माओवादी केन्द्र लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गिरीले विश्वासको मत लिन लाग्नु भएको हो। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना 7 दिनभित्र हटाउन दिएको सूचनालाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। आज न्यायाधीश दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले यसअघिकै आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले उक्त रिट निवेदनमा सुनवाई गर्दै तोकिएको समयमा नहटाए महानगर आफैले संरचना हटाउने भनी जारी गरेको सूचना हाललाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। यसैबीच सिंहदरबारभित्रको फोहोर नउठाएको भन्दै काठमाडौँ
महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जनस्वास्थ्यमा नकारात्मक असर परेको भन्दै फोहोर उठाउन काठमाडौँ महानगरपालिका विरुद्ध आदेश माग गर्दै रिट दायर गरिएको हो। वातावरण संरक्षणको क्षेत्रमा काम गर्दै आएका अधिवक्ता पदमबहादुर श्रेष्ठले दायर गरेको रिट निवेदनमाथि मङ्गलबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी जग्गामा अनधिकृत बनेका संरचना हटाउनेदेखि नदी संरक्षण जस्ता अभियानमा काठमाडौँ महानगरपालिकाले केन्द्र सरकारको साथ पाएन। त्यसपछि सिंहदरबारको फोहोर नै नउठाउने नीतिमा लागेको बागदरबार र सिंहदरबार बीच सम्बन्ध चिसिएको बेला बालेन शाहमाथि केन्द्रीय सरकारको एक्सन के हुन्छ भन्ने चासो छ। कि बालेन शाहमाथि कानुनी एक्सन लिनका लागि कुनै उपाय सङ्घीय सरकारसँग छ त? एक रिपोर्ट। मेयर पदबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्। यो देश कहिले पनि बन्दैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गएको फागुन 13 गते सामाजिक सञ्जालमा सतीले सरापेको देश भने झैँ पारेर लेखेको स्टाटस हो यो। सिरियलमा जस्तो एक भाग हेरेपछि अर्को भाग हेर्नै पर्ने अर्थात् छुटाउनै नमिल्ने गरी कर्मशमा छोडे जस्तै गरी बालेनले स्टाटस लेखे। उनले यो लेखेनन् कि उनलाई कसले राजीनामा दिन बाध्य पार्दैछ भनेर। धेरैले बालेनको यही भागसँग जोडिएको अर्को स्टाटस आउने आशा गरे, तर दिन हप्ता होइन 2 महिना बित्न लाग्दा पनि बालेनले राजीनामा दिन बाध्य पार्नेको विषय खुलासा गरेनन्। बालेनले बाध्य पारिएको अभिव्यक्ति दिँदा विरोधीलाई जति चासो भयो त्योभन्दा बढी चिन्ता उनका शुभेच्छुकहरूलाई थियो। सामाजिक सञ्जालमा रमाइरहने बालेनले यो बीचमा अन्य गतिविधिहरू पनि पुष्ट्याइराखे। राजीनामाको विषय यसै ओझेलमा पर्यो। फेरि चैत्र 25 गते सिंहदरबारको फोहोर नउठाउनेदेखि नेताहरूलाई सिसडोलको फोहोरमा घोप्ट्याउनेसम्मको अभिव्यक्ति दिएपछि बागदरबार र सिंहदरबार बीचको लडाईँ बाहिरै छताछुल्ल भएको छ। यसले स्थानीय सरकार काठमाडौँ महानगरपालिका र सिंहदरबार दुई ध्रुवमा उभिएको प्रष्ट सङ्केत गरेको छ। बागदरबारमा बसेर पटक पटक सिंहदरबारलाई ललकारिरहेका बालेनले हुर्मत दिन खोजेको भन्दै प्रचण्ड सरकारले क्याबिनेटबाटै सचेत गराउने निर्णय गर्यो। तर सरकारको यो निर्णय नै विवादमा तानिएको छ। मूलत मन्त्री परिषदले नीति पालना गर्न लगाउन ध्यानाकर्षण गराउने निर्णय गरेपछि 3 तहका सरकारको क्षेत्राधिकार र स्वायत्तताका सीमाबारे प्रश्न उठेको छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई स्वतन्त्र हैसियत दिएको संविधानका जानकारहरू बताउँछन्। त्यसकारणले प्रष्टसँग हाम्रो संविधान र प्रचलित कानुनमा चाहिँ सङ्घीय सरकारलाई कानुन पालना गर्नलाई चाहिँ सहयोग नगरेको कारणले सजाय भन्ने व्यवस्था गरेको छैन। किनभने यस्तो परिकल्पना नै भएको छैन कि यो 3टा तह जुन छ 3टा तह त एकआर्कामा समन्वय गरेर अगाडि बढ्ने हो। त्यसकारणले उसलाई कारबाही गर्ने भन्दा पनि 3टा मिलेर अगाडि बढेर देश र जनताको चाहिँ सेवा गर्ने भन्ने हो। नेपालको संविधानको धारा 232 को उपधारा 3 मा कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन, प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने व्यवस्था गरेको छ। तर स्थानीय सरकारलाई कुनै पनि कारण देखाएर सङ्घीय सरकारले नियन्त्रण गर्ने वा तिनका प्रमुख, उपप्रमुख र कार्यपालिका सदस्यहरूलाई कुनै पनि अवस्थामा विघटन गर्न पाउने व्यवस्था छैन। यसकारण पनि प्रचण्ड सरकारले बालेनलाई सचेत त गराउला, तर संविधानमै टेकेर कारबाही गर्ने ल्याकत भने राख्दैन। यो कुरा के हो भने प्रत्येकले संविधान र कानुन बमोजिम आफ्नो कार्य अगाडि बढ्ने हो। सबैसँग आफ्नो अधिकार पनि छ, त्यो आफ्नो जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हो। भएन भने संविधान अनुसारका कुराहरू छन्, सङ्घीय कानुनका कुराहरू छन्, जनताले प्रश्न हेरेका छन्, जनताले भोलि सजाय गर्न सक्ने कुराहरू छन्। त्यसले गर्दाखेरि ठ्याक्कै यो कानुनले चाहिँ उहाँलाई अहिले मेयरलाई चाहिँ आफ्नो पदबाट निष्कासनै गर्न सक्ने भन्ने यो संविधानले त्यसरी परिकल्पना गरेको छैन। यो 3टा तहको जुन छ अहिलेको कुरा गर्ने भने सङ्घ र जुन स्थानीय तहको कुरा छ आपसमा चाहिँ उहाँहरू वार्ता गरेर सहजै ढङ्गले चाहिँ समाधान हुन्छ भन्ने लाग्छ। संविधानमा स्पष्ट रूपमा गरिएको व्यवस्था अनुसार स्थानीय सङ्घ र प्रदेश मिलेर अगाडि बढ्नुको विकल्प छैन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सम्बन्ध नागबेली बनेर जेलिएको छ। आफूलाई असहयोग गरेको भनेर बालेनले भडास पोख्नु र हामीलाई उछितो काट्यो भनेर नेताहरूले लगाम लगाउन खोज्नुको तुक छैन। यसर्थमा पनि स्वायत्त अधिकार पाएका 3 तहले नङ र मासु गजै सम्बन्ध स्थापित गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सङ्घीय सरकारबाट आफूले सहयोग नपाएको भन्दै बेला बेलामा फेसबुक स्ट्याटस मार्फत असन्तुष्टि र बेचैनी प्रकट गरिरहने बालेनले अब यस्ता बालापन छोड्नुपर्छ। शासकहरूको थलो सिंहदरबार मुकामभित्रको फोहोर
नउठाएर पौठा जोडी खेलेका बालेनलाई यति सङ्घीय सरकारले पावर सो गरेर हामी महानगरलाई बिजुली दिन्नौँ भने के त्यो निर्णय सान्दर्भिक होला? काठमाडौँभित्रको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था छ। यस अर्थमा पनि बालेनले ढिलो छिटो फोहोर नउठाएर धर पाउने छुट छैन। तर यो बीचमा संवाद मार्फत मन माझ्न पाउने ठाउँ चाहिँ प्रशस्त छ। कूटनीतिक सन्तुलन र संवादको अभावमा छिमेकीसँगको सम्बन्ध मात्र नभई मुलुकको परराष्ट्र मामिला शिथिल अवस्थामा छ। सत्ता स्वार्थमा गिजोलिएको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले मन्त्रीपरिषदलाई पूर्णता दिन नसके पनि 2 जनालाई परराष्ट्र मन्त्री भने बनाउन भ्याएको छ। आन्तरिक राजनीतिक अस्थिरताले सङ्कटमा रहेको कूटनीतिक क्षेत्रको सुधारमा नयाँ परराष्ट्र मन्त्रीको क्षमता प्रदर्शन होला त? एक रिपोर्ट। कूटनीतिमा पटक पटक कच्चा साबित हुँदै आएका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको तेस्रो कार्यकालमा पनि परराष्ट्र मामिलामा चुकिसकेका छन्। आन्तरिक राजनीतिक शक्ति सङ्घर्षको शिकार मुलुकको कूटनीतिक क्षेत्र बन्ने गरेको वाक्यलाई प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको सुरुवातमा नै प्रमाणित गरिदिए। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सबै तयारी सकाएर उड्नै लाग्दा प्रधानमन्त्री प्रचण्डको आदेशमा तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौड्याल जेनेभामा सम्पन्न संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको 52औं सत्रमा सहभागी भएनन्। त्यस्तै भारतबाट नै आफ्नो पहिलो भ्रमण सुरु गर्ने हठमा रहेका प्रचण्ड चीनमा सम्पन्न बोआओ सम्मेलनमा पनि सहभागी भएनन्। अर्थात् छिमेकी र अन्तर्राष्ट्रिय समुदायले जति चासो दिए पनि हाम्रो सरकार कूटनीतिक मामिला सञ्चालनमा औपचारिकतामै रमाइरहेका छन्। 3 महिनाको अवधिमा राजदूत भेटघाट र बधाई खाने बाहेक प्रचण्ड नेतृत्वको सरकारले कूटनीतिक क्षेत्र सुधार र परराष्ट्र मामिलामा देखाउन लायक केही छैन। भारत जाने हताशमा रहेका प्रचण्डले दोस्रो पटक परराष्ट्र मन्त्री नियुक्त गरेका छन्। नेपाली काङ्ग्रेसका एनपी सावद परराष्ट्र मन्त्री नियुक्त भएका छन्। पार्टी सभापति शेरबहादुर देउबाको देनले परराष्ट्र मन्त्री बनेका साउद चुनौती नै चुनौतीका बीच परराष्ट्र मन्त्री बनेका छन्। तत्काल प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको भर्याङ त बन्नु छ नै, फरक राजनीतिक व्यवस्था भएका छिमेकी भारत र चीनसँग सम्बन्ध सुधार गर्दै बदलिदो भू राजनीतिक उतार चढावलाई सन्तुलनमा राखेर आफ्नो राष्ट्रिय स्वार्थ हासिल गर्नुपर्ने चुनौती साउदका लागि कम सहज पक्कै छैन। विश्वभरिका देशहरूसँग छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। छिमेकी मुलुक भारतसँग सीमा विवादले अझै निष्कर्ष पाउन सकेको छैन। इपिजी प्रतिवेदन अन्यलमा छ। बढ्दो व्यापार घाटा जस्ता समस्याले चिसिएको नेपाल भारत सम्बन्ध सुधार्न कम सहज छैन। साउद परराष्ट्र मन्त्री हुनसाथ भारतीय राजदूत र साउद बीच भेटवार्ता भयो। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपालमा छन्। प्रचण्ड प्रधानमन्त्री हुनसाथ उपहार स्वरूप सीमा नाका खोलिदिएको चीनले नयाँ वर्षको पूर्व सन्ध्यामा एकैपटक 200 को हाराहारीमा पर्यटक भित्राएर अर्को उपहार दिएका छन्। नेपालप्रति चिनिया चासो निरन्तर बढ्दो छ। चुनौतीका बावजुद प्रचण्ड सरकारको 3 महिनाको विश्लेषण गर्दा तत्काल केही अपेक्षा गर्न नमिल्ने परराष्ट्र मामिलाका जानकारहरूको तर्क छ। परराष्ट्र मन्त्रालय त चुनौतीले नै भरिएको छ अहिले। त्यसलाई राम्ररी बुझेर चलाउने मान्छे नै आएन त्यहाँ। जुन किसिमको मानिस परराष्ट्र मन्त्री हुनुपर्छ त्यस्तो मान्छे त्यहाँ गएन। नेपाल बिग्रेको हुनाले नेपाल जब विदेशसँग बिग्रिरहेछ भने बुझ्नुहोस् परराष्ट्र बिग्रेको छ। परराष्ट्र राम्रो भएको भए त नेपालको यो हालत हुँदैन थियो नि। अनि परराष्ट्रमा चाहिँ त्यो कर्मचारीले परराष्ट्र चलाउने होइन नि, परराष्ट्र चलाउने त मन्त्री प्रधानमन्त्रीले हो। उहाँहरूको स्ट्यान्ड हुनुपर्छ, उहाँहरूको समझदारी हुनुपर्छ, उहाँहरूको अडान लिएर चाहिँ आफ्नो देशको हितमा चाहिँ काम गर्नुपर्ने क्षमता हुनुपर्छ, स्किल पनि हुनुपर्छ। नयाँ सरकार तर पुरानै अनुहार, पुरानै मन्त्री, पुरानै राजनीतिक आचरण, त्यसमाथि अस्थिर अङ्कगणित, अस्थिर राजनीतिक परम्पराले नयाँ मन्त्री आउँदैमा अपेक्षा गरिहाल्ने वातावरण छैन। तथापि मुलुकको कूटनीतिक प्रभावकारिताको पर्खाइमा छ। कूटनीतिक माध्यमबाट अन्तर्राष्ट्रिय साझेदारी सहयोग मार्फत मुलुकको विकास विकल्पविहीन शर्त हो। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। मिटर ब्याज पीडित र नेपाल प्रहरी बीच झडप भएको छ। आज रत्न पार्क स्थित शान्ति बाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा प्रहरीले रोक्दा
प्रदर्शनकारी र प्रहरी बीच झडप भएको हो। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटर ब्याज पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको मिटर ब्याज पीडित एक सदस्यले बताएका छन्। शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागि पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झण्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नबाट रोक लगाएको भन्दै आपत्ति जनाएका छन्। आफ्ना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै उनीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। लाठी छ, बिना लाठीको त झन्डै हुँदैन। तर सानो सानो टुक्रा 32 थियो हाम्रो झन्डामा, लट्ठी ठुलो कुनै थिएन। तर गेटमा सर यस्तो उता उसले तान्ने उता उसले तान्ने तानातान भइराख्यो। अनि अलिकति त्यहाँ भयो, अब कसले कताबाट पहिला हानेपछि प्रहरीले मलाई पनि एक फ्याँकी यसरी म ढोका समात्दाखेरि मलाई हानेछ कि रेडी बोक्ने असय साहब हुनुहुन्छ कि कोही इन्सपेक्टर सर हानेछ। अनि मैले सर मैले तपाईँले केही गरेछु, मलाई तपाईँ हान्नु। मैले त्योबाट साइड हुँदाखेरि हाम्रो साथीहरूलाई तानी घसारी भएर बाहिर ल्याउनु। तब बाहिरबाट ढुङ्गा बाँस सबै यताबाट जान थाल्यो। प्रहरीले मिटर ब्याज पीडितलाई लखेट्न पानीको फोहरा र लाठी प्रहार समेत गरेको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा सडकको ट्र्याक निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ। खुम्बु पासाङ लामो गाउँपालिकाको केन्द्र चौरी खर्कसम्म सडक विस्तारको योजना लिएको गाउँपालिकाको कार्यालयले यही वर्षभित्र सम्पन्न गर्ने गरी रफ्तार अघि बढाएको हो। एक रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र सोलुखुम्बुको खुम्बु क्षेत्रमा सडकको ट्र्याक निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ। अघिल्लो आर्थिक वर्षमा थामडाँडासम्म ट्र्याक ओपन भएको सडकलाई गाउँपालिका चौरी खर्कसम्म पुर्याउनका लागि चालु आर्थिक वर्षमा धमाधम एक्साभेटर चलिरहेको छ। हाल पैया तेर्सोमा ट्र्याक खोलिरहेको अवस्थामा छिटो सम्पन्न गर्न हेलिकप्टर मार्फत अर्को एक्साभेटर सुर्के पुर्याई त्यहाँबाट समेत सडक निर्माण थालिएको छ। दुवैतर्फबाट काम गरी छिटो निर्माण सम्पन्न गर्ने र स्तरोन्नतिमा क्रियाशील हुने गाउँपालिकाको लक्ष्य रहेको छ। कडा चट्टानयुक्त झण्डै 4 किलोमिटर सडक निर्माणका लागि ब्लास्टिङ गरेर काम अघि बढाइँदैछ। त्यहाँको भौगोलिक विकटता यो अलिकति असारता सबै कुरो मध्यनजर राखेर हामीले त्यहाँको हाइड्रो त्यहाँ बन्ने लुजा खोला र अर्को दुकुइसिकसँग चाहिँ हामीले कोर्डिनेट गरेर दुईटा एक्सक्याभेटर चाहिँ हामीले टाक्सिन्डुबाट तुर्केमा झारेर हेली मार्फत झारेर अनि अहिले तुर्केबाट पनि हाम्रो चाहिँ फेरि यता थामडाँडातिर चाहिँ काम भइरहेको छ। दुईतिर नै काम भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो एकदमै द्रुत गतिमा काम अगाडि बढिरहेको छ। यस गाउँपालिकाको खरीखोलाबाट बुक्सा आउँदै थामडाँडासम्म 14.6 किलोमिटर सडक निर्माण सम्पन्न भइसकेको छ। 6 करोड 60 लाख रुपैयाँमा विभिन्न उपभोक्ता समिति मार्फत सडक निर्माण कार्य अघिल्लो जनप्रतिनिधिहरूको कार्यकालमै सम्पन्न भइसकेको थियो। गाउँपालिकाको दोस्रो कार्यकालमा पनि अधिकांश सिटमा अघिल्लो जनप्रतिनिधिहरूले नै पुनः निर्वाचित भएपछि सडक निर्माणलाई निरन्तरता दिन सजिलो भएको हो। थामडाँडाबाट पैया सुर्के मुसे हुँदै चौरी खर्कसम्म सडक निर्माणका लागि गाउँपालिकाले 12 करोड रुपैयाँ खर्च गर्दैछ। यो बजेटले पैयादेखि चौरी खर्क स्थित गाउँपालिकाको केन्द्रसम्म करिब 19.4 किलोमिटर सडकको ट्र्याक निर्माण हुनेछ। ट्र्याक ओपन भयो, त्यो सँगसँगै अब हामीले फेरि बनिसकेको सडकलाई फेरि 12 महिना चलाउन लागि हामी ठाउँ ठाउँमा फेरि पुलो बनाउने, फेरि स्तर उन्नति गर्ने, ठाउँ ठाउँमा फेरि स्ट्रक्चरहरू बनाउने, टोलिङ गर्ने, त्यो काम पनि हाम्रो सँगसँगै भइरहेको छ। हजुर, त्यो सँगसँगै हाम्रो त्यो बढिसकेको ट्र्याक ओपनलाई चाहिँ स्तर उन्नति गर्नको लागि हामीले सङ्घीय सरकारमा पनि हामीले अनुरोध गरिसकेका छौँ। हजुर, प्रदेश सरकारमा पनि हामीले अनुरोध गरिसकेका छौँ। हजुर, यति हस्। खुम्बु सडकको मेरुदण्ड मानिने ओर्लाङ घाट पुल निर्माण सम्पन्न भएपछि खुम्बुमा सडक सञ्जाल द्रुत विकास भइरहेको छ। उक्त पुल निर्माण भएपछि खुम्बु क्षेत्रमा ढुवानीका लागि सहज भएको छ भने जिल्लाको तल्लो क्षेत्रको उत्पादनका वस्तुहरू समेत बिक्रीका लागि खुम्बु पैठारीमा कृषकहरू आकर्षित भएका छन्। पुल निर्माण भएपछि सडक मार्ग हुँदै खुम्बु भ्रमणमा जाने पर्यटकहरूको संख्या समेत वृद्धि भएको छ। गाउँपालिकाले यस सडक खण्ड निर्माणका लागि जोड गरिरहेकै बेला गाउँपालिकाका अध्यक्ष ङिमदोर्जी शेर्पाको निधन भएको थियो। उनको असामयिक निधनपछि खुम्बु पासाङ लामो गाउँपालिकाले यस सडक खण्डलाई स्वर्गीय ङिमदोर्जी शेर्पा पर्यटन सडक नामाकरण गरेको छ।
स्थानीय तहमा दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधि सडक निर्माण र स्तर उन्नतिमा थप जागरुक देखिएका छन्। लामो समयदेखि रोका भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी सुनवलका स्थानीयहरू खुसी भएका छन्। विक्रमसम्म 2067मा जग्गा पूर्जा प्राप्त गरे पनि अख्तियारमा मुद्दा परेसँगै जग्गा रोका भएको थियो। रोका भएको लाल पूर्जा फुकुवा भएपछि स्थानीयहरू हर्षित भएका हुन्। 12 वर्षपछि जग्गा फुकुवा हुँदा आफूहरू हर्षित भएको भन्दै राष्ट्रिय भूमि आयोग जिल्ला समितिले राम्रो काम गरेको स्थानीयले बताए। वर्षदेखि चाहिँ जुन रोक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो, अहिले चाहिँ रोक्का भएर साह्रै खुसी लागेछ र चाहिँ अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ प्रगति टोल बनाएर डाँडाटोल जतिजनाको सबैको फुकुवा भयो सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अबदेखि फेरि चाहिँ यस्तो नहोस्। अब चाहिँ पहिला पनि फुकुवा भयो भन्ने अब पत्र लिएर आउने गएर मन्त्रालयमा गएर पत्र ल्याउने, विभागमा गएर पत्र ल्याउने, त्यस्ता कामहरू धेरै भयो। अख्तियारबाट पत्र आयो त्यसले पनि फुकुवा भएन भनेर भन्नुभयो र अब फेरि रोक्का नहोस्, अब त्यही भन्न चाहन्छौँ। राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष देवराज भण्डारीले आफूहरू आयोगमा भएको 2 महिनाभित्रै काम टुङ्गिआएको बताउनु भयो। करिब 50-60 दिनको भित्र नै हामीले तपाईँहरूको यो काम टुङ्गाइसकेका थियौँ। काम त टुङ्गियो, फेरि तपाईँहरूलाई विश्वास थिएन। पहिला जस्तै फेरि यो पछि भयो भन्ने फेरि त्यस्तै हुने कि भनेर धेरै साथीहरू हामीले काम टुङ्ग्यायौँ है, हामीले गऱ्यौँ भन्दा पनि यहाँको वडा अध्यक्षहरूलाई तपाईँहरूलाई त्यो विश्वासै थिएन। हामीले अलिकति मालपोतमा चेक गर्छौँ बल्ल मात्रै विश्वास गर्छौँ भन्नुभयो। अनि तपाईँहरू मालपोतमा जानुभयो, काम सरासर भयो। भएपछि आजसम्म बल्ल अहिले आएर तपाईँहरूलाई विश्वास भयो र विश्वास भएपछि अब काम पनि भयो। पछिल्लो पटक बनेको राष्ट्रिय भूमि आयोगले भने सुनवलसहित जिल्लाभर करिब 1100 लाल पूर्जा फुकुवा गरेको हो। अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले जसरी काम गर्नुपर्ने हो त्यस अनुरूप नभएको स्वीकार गर्नुभएको छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्न मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। नीतिगत रूपमा धेरै कुरा भने पनि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न नसकिएको उहाँले स्वीकार गर्नुभएको हो। कार्यक्रममा वर्तमान समयमा निजी उद्योगी व्यवसायीहरूमा असहज, अप्ठ्यारो र दबाव सिर्जना भएको महसुस भएको समेत उहाँले बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानको राजधानी खार्तुममा सेना र अर्धसैनिक बलबीच आज तेस्रो दिन पनि झडप हुँदा मृत्यु हुनेको सङ्ख्या 100 नागेको छ। घटनामा 900 भन्दा बढी सुरक्षा बल र नागरिक घाइते भएका छन्। सन् 2021मा भएको कुमा सत्ता कब्जा गरेका 2 जनरल बीच हप्तौँदेखि चलेको शक्ति सङ्घर्षपछि शनिबारदेखि हिंसा सुरु भएको हो। खार्तुम र सुडानका अन्य सहरहरूमा हवाई आक्रमण, भारी गोलाबारीसहित भएको भीषण द्वन्द्वले तत्काल युद्ध विरामका लागि अन्तर्राष्ट्रिय मागहरू उठाएको अधिकारीहरूले बताएका छन्। जारी झडपले नागरिकहरूलाई आवतजावतमा कठिनाइ भएको कारण अस्पताल पुग्न सकिरहेका छैनन्। त्यस्तै जारी हिंसाको शिकार बनिरहेका सुडानी नागरिकहरू घरमै आश्रय लिन बाध्य भएका छन्। साथै लामो द्वन्द्वको डरले देशलाई गहिरो अराजकतामा धकेल्न सक्ने भन्दै नागरिक निराश भएका छन्। म्यानमारको सैन्य सरकारले बौद्ध दया वर्षको उपलक्ष्यमा 3000 भन्दा बढी कैदीलाई रिहा गर्ने घोषणा गरेको छ। यद्यपि रिहा गर्ने सूचीमा आङ सान सुकीको पार्टी, प्रजातन्त्र पक्षधर विपक्षी दलहरूका नेता र अन्य विभिन्न अभियोगमा जेल जीवन बिताउँदै आएका कुन व्यक्ति हुन् भन्ने विषयमा कुनै स्पष्ट पारिएको छैन। एक रिपोर्ट। म्यानमारको सैन्य सरकारले बौद्ध नयाँ वर्षको उपलक्ष्यमा 3000 भन्दा बढी कैदीलाई रिहा गर्ने भएको छ। सैन्य सरकारले रिहा गर्ने सूचीमा पछिल्लो 2 वर्षमा पक्राउ गरी जेलमा रहेका आङ सान सुकीको नेसनल डेमोक्रेटिक NLD पार्टी र त्यहाँका प्रजातन्त्र पक्षधर, अन्य विपक्षी दलहरूका नेता तथा कार्यकर्ता र सर्वसाधारण वा अन्य विभिन्न अभियोगमा जेल जीवन बिताउँदै आएका व्यक्ति यस विषयमा कुनै पनि स्पष्ट पारिएको छैन। सेनाले 2 वर्षभन्दा अघि भएको कुपछि हजारौंलाई पक्राउ गरिसकेको छ, जसका कारण देश उथलपुथलमा फसेको छ र देशभर
कुविरोध लडाकुसँग व्यापक झडप पनि भइरहेको छ। जुन्टा प्रमुख मिनाङ हेलाइङले 3015 जना कैदीलाई माफी दिएको छ। म्यानमारको नयाँ वर्ष जनताको शान्तिपूर्ण मन र मानवीय आधारमा मनाउनु हो। जनताको सूचना टोलीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पुनः अपमान गर्नलाई थप सजाय सहित बाँकी सजाय भुक्तान गर्नुपर्नेछ। कुको रिपोर्टिङ गरिरहेका जुन्टा विरोधी प्रदर्शनकारी वा जेलमा रहेका पत्रकारलाई रिहा गर्ने वा नगर्ने भन्ने बारे भने केही बताइएको छैन। विद्रोहको केही समयपछि जुन्टाले करिब 23,000 कैदीलाई रिहा गरेको थियो र त्यस समयमा केही अधिकारवादी समूहले यो कदमले सेनाको विरोधका लागि ठाउँ खाली गर्नुका साथै समुदायहरूमा अराजकता निम्त्याउने डर व्यक्त गरेका थिए। म्यानमारले आफ्नो परम्परागत बौद्ध नयाँ वर्षको बिदाको उपलक्ष्यमा हजारौं कैदीलाई आम माफी दिने गरेको छ। आङ सान सुकीलाई कु गरेदेखि नै हिरासतमा राखिएको छ। गत डिसेम्बरमा 77 वर्षीय नोबेल पुरस्कार विजेता सुबीको बन्द अदालती सुनाइको श्रृङ्खला पूरा गरेको थियो। उनलाई 33 वर्षको जेल सजाय सुनाएको थियो। सन् 2021 को फेब्रुअरीमा सेनाले आङ सान सुकीको सरकारलाई अपदस्थ गरे यता 21,000 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिसकेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। एसियाली क्रिकेट काउन्सिल एसएससी प्रिमियर कपको पहिलो खेलमा भोलि नेपालले मलेसियाको सामना गर्दैछ। खेल ट्यु क्रिकेट मैदान कीर्तिपुरमा बिहान 9:30 बजेबाट सुरु हुनेछ। नेपाल र मलेसिया बीचको पछिल्लो 5 भेटमा नेपाल अपराजित रहँदै आएको छ। नेपाल र मलेसिया बीचको पछिल्लो भेट 2018 को एसिया कप छनौट प्रतियोगितामा भएको थियो। मलेसियामा नै आयोजना भएको उक्त प्रतियोगितामा नेपाल 19 रनले विजयी भएको थियो। यसपटक पनि घरेलु मैदानमा मलेसिया विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नेमा नेपाली टोली विश्वस्त देखिन्छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सहमतिको खोजीमा प्रमुख 3 दलको बैठक सकारात्मक। आफू अनुकूल नभए अल्म ल्याउने एमालेको रणनीति। संक्रमणकालीन विधेयक निष्कर्षमा पुर्याउन गठबन्धनको बैठक जारी। निर्वाचन नजिकिएसँगै मुख्य प्रतिस्पर्धी आमसभामा होमिए। आफ्ना उम्मेद्वार जिताउन प्रभावशाली नेताहरू नै मैदानमा। मतदातालाई आश्वस्त पार्न उम्मेद्वारलाई हम्मे। अनधिकृत हरा हटाउन महानगरलाई उच्च अदालतको रोक। सिंहदरबारको फोन नउठाएपछि महानगर विरुद्ध सर्वोच्चमा रिट। जनस्वास्थ्यमा नकारात्मक असर गरेको दाबी। सुडानको खार्तुममा सेना र अर्धसैनिक बल बीचको जारी हिंसामा मृत्यु हुनेको संख्या 100 नाग्यो। 900 बढी घाइते। मुलुक गहिरो अराजकतामा धक्लिएको भन्दै नागरिक चिन्तित। र एसएससी प्रिमियर कपको पहिलो खेलमा भोलि नेपालले मलेसियाको सामना गर्दै 5 भेटमा अपराजित रहँदै आएको नेपाल पुनः नतिजा आफ्नो पकडमा पार्नेमा आशावादी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।